भारतीय गोलभेडा आयात भएसँगै ओह्रालो लाग्दै नेपाली गोलभेडाको मूल्य आज मिति 2080 भाद्र 10 गते आइतबार कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिले आजको मूल्य सूची सार्वजनिक गरेको छ। जस अनुसार नेपाली गोलभेडा ठुलो प्रति केजी न्यूनतम मूल्य 70 रुपियाँ, भारतीय ठुलो गोलभेडा 90, टनेल गोलभेडा सानो 50, लोकल गोलभेडा सानो 40, घिउसिमी लोकल 70, काउली स्थानीय प्रति केजी 60 रुपियाँ, आलु रातो 52, आलु रातो मुढे 46, भारतीय आलु रातो 35, लौका 60, हरियो फर्सी 80, हिरौला 50 कायम भई कारोबार भइरहेको छ। त्यसै गरी डल्ले च्याउ प्रति केजी 380 रुपियाँ, बन्दा लोकल 40, गाजर 100, मुला सेतो 70, मुला रातो 60, भन्टा डल्लो 80, भन्टा लाम्चो 60, मकै बोडी 70, टाटे सिमी 80, तिते करेला 70, ब्रोकाउली 150 रुपियाँ, कागती 130, भिन्डी 40, न्युरो 80, रातो बन्दा प्रति केजी 140 रुपियाँ, लोकल काँक्रो 60, अदुवा प्रति केजी 250 रहेको समितिले जनाएको छ। समितिका अनुसार कुरिलो प्रति केजी 450 रुपियाँ, केरा दर्जन 140 रुपियाँ, अनार 300, नासपाती 70, आबोगाडो 250 रुपियाँ, कालो अङ्गुर 450, किवी 700, हरियो खुर्सानी अकबरे 250 रुपियाँ, रोहु माछा 305, छडी माछा 230, मुगरी माछा 280 रुपियाँ कायम भई खरिद बिक्री भइरहेको समितिले जनाएको छ। यस्तै लप्सी प्रति केजी 50 रुपियाँ, हरियो धनियाँ 200, खुर्सानी सुकेको 450 रुपियाँ, नेपाली सुकेको लसुन 260 रुपियाँ, चाइनिज लसुन सुकेको 240, भारतीय प्याज सुकेको 73, लसुन हरियो 180, रुख कटहर 40, छ्यापी सुकेको 200, भेडे खुर्सानी 70, सरिफा 250, फुजी स्याउ 350, अम्बा 120 रुपियाँ, जुनार 320, तोफु 110, पिँडालु 60 रुपियाँ, तामा 90, कन्ने च्याउ 160 रुपियाँ, साथै तने बोडी प्रति केजी 80 मा कारोबार भइरहेको छ।